नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। नेपालमा 37,524 जना कोरोना संक्रमित निको भए। पछिल्लो 24 घण्टामा 852 जना संक्रमित डिस्चार्ज, 336 जनाको ज्यान गयो। कोरोना महामारीका कारण हस्तकला व्यवसाय सङ्कटमा परिसकै दक्ष कलाकार पेसाबाट पलायन हुने अवस्थामा। कोरोना महामारीका कारण बागलुङका यातायात व्यवसायीको 4 अर्ब बढीको लगानी जोखिममा। यातायात क्षेत्रका मजदुर र आश्रित परिवारको दैनिकी कष्टकर। रोगभन्दा भोकले मर्ने डर र त्रासका कारण नेपाली रोजगारीका लागि भारत जान बाध्य। सीमा नाकामा रोजगारीका लागि भारत जाने युवाको लड्को। र सातामा शेयर बजार नेप्से परिसूचकमा 10.27 अङ्कको वृद्धि। 11 अर्ब 52 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 20 खर्ब 21 अर्ब 74 करोड 90 लाख रुपैयाँ कायम। बिजनेस टुडेको सुरुमा कोरोना अपडेट सम्बन्धी समाचार। नेपालमा हालसम्म कुल संक्रमितको 70.6% निको भएको छ। 37,524 जना कोरोना संक्रमित निको भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा मुलुकभर 852 जना कोरोना संक्रमित निको भइसके नेपालमा निको हुनेको संख्या 37,000 नागेको हो। मुलुकभर सक्रिय कोरोना संक्रमितको संख्या भने 15,260 रहेको छ। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 53,120 पुगेको छ। हालसम्म क्वारेन्टिनमा रहनेको संख्या 6,354 पुगेको छ। हालसम्म मुलुकभर पीसीआर परीक्षणको संख्या 8,31,362 पुगेको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 14 जनाको ज्यान गएको छ। कोरोना भाइरसको संक्रमणबाट अहिलेसम्म 336 जनाको ज्यान गएको पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 10,176 पीसीआर परीक्षण भएकोमा 1,202 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँ उपत्यकाका थप 431 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँका 377, ललितपुरका 37 र भक्तपुरका 17 जनामा संक्रमण पुष्टि भएको छ। नेपालको मौलिक कला र संस्कृतिलाई हाते सिपको माध्यमबाट बाह्य बजारसम्म फैलाउने निर्यातमुखी उद्योग हो हस्तकला। विदेशी मुद्रा आय आर्जनमा प्रमुख स्रोतको रूपमा रहेको हस्तकला भारत, चीन, जापान, युरोप, अमेरिका, ल्याटिन अमेरिका लगायतका देशमा निर्यात हुने गर्छ। तर पछिल्लो समयमा कोभिड-19 महामारीका कारण हस्तकला व्यवसाय सङ्कटमा परेको छ। गत आर्थिक वर्षमा करिब 22 अर्ब रुपैयाँ बराबरको हस्तकला निर्यात भएकोमा कोभिड-19 संक्रमणपछि हस्तकलाले विश्व बजार गुमाउँदै गएको छ। कोभिड-19 अगाडि आन्तरिक बजारमा पनि करिब 10 अर्ब बराबरको कारोबार हुने गरेकोमा अहिले मासिक करिब 1.5 अर्ब रुपैयाँ बराबरको हस्तकला वस्तु निर्यात हुने गरेको छ। कोभिड-19 का कारण व्यवसाय सङ्कटमा परेसँगै दक्ष कलाकार लोप हुने अवस्थामा पुगेको छ। एकातिर कोभिड-19ले आफ्नो पुर्खौली कला सिपलाई धानेका सीमित जनशक्तिको रोजगार पनि जोखिममा परेको छ भने अर्कोतिर संस्थागत रूपमा हस्तकलामा आबद्ध व्यवसायी बजारको माग शून्य हुँदा कलाकारलाई कसरी तलब खुवाउने भन्ने चिन्ता थपिएको छ। अहिले पहिलेको लकडाउन भन्दा अहिलेको अवस्था चाहिँ धेरै गाह्रो छ। हुन त अब अहिले हाम्रो निर्यात गर्दाखेरि अब धेरै जसो साथीहरूले चाहिँ अलिकति महँगो भए पनि अहिले चाहिँ यो चार्टर गरेर फ्लाइटबाट चाहिँ सामान पठाइरहेको छ। हाम्रो फेलको प्रडक्टहरू तिनीहरू चाहिँ बाहिर प्रडक्टहरू अरू हाम्रो परम्परागत कलामा चाहिँ धेरै नै ह्रास आएको अवस्था छ। हुन त अहिले यो प्रडक्ट भनेको अहिले बनाएर बिक्री गर्ने समय चाहिँ भइसक्यो। अब 2-3 महिनामा हाम्रो एउटा प्रडक्टहरू बनेर आइसकेको हुन्छ। तर बनिएर पनि त्यो बेच्न सक्ने अवस्था नभएको हुनाले चाहिँ अहिलेको यो लकडाउनले गर्दा चाहिँ धेरै नै हाम्रो कलाकारहरू होस्, कालीगर होस् या त उद्यमीहरूलाई उहाँहरूलाई धेरै गाह्रो अवस्था चाहिँ छ।
सरकारले बजेट तथा मौद्रिक नीतिबाट केही व्यवस्था गरे पनि झन्झटिलो प्रक्रियाका कारण उक्त सुविधा उपभोग गर्न समस्या रहेकोले कतै व्यवसाय नै पलायन हुने त होइन भन्ने चिन्ता अहिले व्यवसायमा परेको छ। मौद्रिक नीतिमा पनि हाम्रो हस्तकला सेक्टरलाई चाहिँ अब हुन त अब नेपाल सरकारको नीति अनुसार त अब पूर्वदेखि पश्चिमसम्म पनि अब हस्तकला ग्राम खोल्ने हस्तकला कर्मीहरूलाई चाहिँ प्रशिक्षण दिने भनेर त एकदमै उहाँहरूले चाहिँ बजेटमा चाहिँ राख्नु भएको पनि अवस्था छ। तैपनि अब अहिलेको हामीले कहीँ पनि अब हुन त अब उपत्यकाबाट बाहिर जान नसकिरहेको या त एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान नसकिरहेको अवस्था भएको हुनाले चाहिँ यो चाहिँ धेरै अब हुन त अब चैत्रदेखि लागिसकेको हुनाले यो अब भाद्रको अन्तिम भइसक्यो। यो भनेको आधा वर्ष नै हाम्रो गइसकेको अवस्था पनि भएको हुनाले चाहिँ यो अब त्यो नीति निकाले पनि अब त्यसलाई चाहिँ कसरी हामीले चाहिँ परिपूर्ति गर्ने या त जुन अब नेपाल सरकारकोले ल्याएको कार्यक्रमलाई चाहिँ अब कसरी हामीले चाहिँ कार्यान्वयनमा लाने भन्ने चाहिँ अहिलेको अवस्था पनि अलिकति गाह्रो अवस्था नै छ। विदेशमा नेपाली हस्तकला वस्तुलाई महत्त्वका साथ हेरिन्छ, तर नेपालमा नेपाली उत्पादनलाई उपेक्षित गर्ने चलन छ। यसै कारण नेपाली वस्तुको प्रयोगलाई प्राथमिकतामा राख्ने नीति सरकारले लिन जरुरी छ। यसले बढ्दो व्यापार घाटा कम गर्न मद्दत गर्नुका साथै कोभिड-19 महामारीपछि विश्व बजारमा नेपाली हस्तकलाको माग नभए पनि आन्तरिक बजारले नै उत्पादन धान्न सक्छ। तसर्थ हस्तकला व्यवसाय पलायन हुन पाउँदैन भने रोजगारी गुम्ने खतरा पनि कम हुन्छ। यसका लागि सरकारले समयमै कदम चाल्न जरुरी देखिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। संक्रमण जोखिमका कारण गरिएको लकडाउन तथा निषेधाज्ञाले गर्दा यातायात सञ्चालनमा रोक लगाएपछि अहिले यातायात व्यवसायीहरूको आम्दानी मात्र रोकिएको छैन, सवारी साधन समेत बिग्रिएका छन्। बागलुङमा पनि करोडौं पैसा लगानी गरी यातायात व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायी र मजदुर आर्थिक चपेटामा परेका छन्। कोरोनाका कारण बागलुङका यातायात व्यवसायी धराशायी बन्न पुगेका छन्। सयौं मजदुर बेरोजगार बन्न बाध्य भएका छन्। बागलुङका सार्वजनिक यातायात, ढुवानी र निजी सवारीमा मात्रै 8 अर्ब लगानी छ। सार्वजनिक यातायात क्षेत्रमा मात्रै 4 अर्ब भन्दा बढी लगानी भएको छ। सरकारले चैत 11 गतेदेखि देशभर लकडाउन गरेपछि बागलुङबाट चल्ने सवारी साधन चल्न नपाउँदा यति बेला लाखौं रुपियाँ ऋण धन गरेर व्यवसाय मारमा परेको छ। यातायात क्षेत्र र यस क्षेत्रमा काम गर्ने मजदुरको समस्याका बारेमा राज्यले सोच्न जरुरी रहेको राष्ट्रिय उपभोक्ता मञ्च बागलुङका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठको भनाइ छ। जुन चाहिँ सवारी साधन यात्रु गाडी चलाउने यी व्यक्तिहरू चाहिँ अत्यन्त दुखित छन् र चाहिँ यातायात नचल्दाखेरि उहाँहरूको चाहिँ खानपिन लगायतको घरको चाहिँ समस्या एकदम अगाडि बढेको छ। राज्यले चाहिँ यस विषयलाई हेर्नुपर्छ। उहाँ पनि नेपालको नागरिक हो, त्यसैले यातायात क्षेत्र चाहिँ यो जुन चाहिँ अगाडि नबढेसम्म यहाँ चाहिँ के हुनेवाला छैन। बागलुङबाट काठमाडौँ, चितवन, काकडभिट्टा, कोठियाघाट, वीरगञ्ज, भैरवा लगायत देशभर यातायात सेवा सञ्चालनमा छन्। 6 महिनादेखि सबै कामकाज ठप्प हुँदा बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋण र ब्याज तिर्न मात्र होइन, दैनिकी चलाउन नसक्ने अवस्थामा पुगेको व्यवसायीहरू बताउँछन्। अब बैंकले तारातार बनाउने गर्ने गर्छ। व्यवसायहरू एकदम कोही व्यवसाय त अब जग्गा घर राखेर दिने व्यवसाय त बच्चालाई खाना पनि खुवाउन नसक्ने स्थितिमा छ। हामीले पनि यातायात मजदुर सङ्घले केही राहत स्वरूप भनेर केही मात्रामा दिएको थियो। अब त्यसले कहाँ पुग्छ र सबैलाई अब राज्य पक्षले केही हेरेमा हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना छ। अहिले सार्वजनिक यातायात क्षेत्रमा काम गर्ने बागलुङका 2000 मजदुर बेरोजगार भएका छन्। लामो समय यातायात नचलेका कारण उनीहरू रोजगारबाट टाढिएका हुन्। यातायात मजदुरहरू बेरोजगार हुँदा उनीहरूमा आश्रित 19,000 भन्दा बढी मानिसको अवस्था जर्जर भएको छ। त्यसले गर्दा अब खानपिन सबै बन्द हुन लाग्यो। अब यताउति बच्चाहरूको पढाइ पनि अब त्यस्तै भयो। खै कहिले खुल्नियो के हुन्थ्यो खाने भयो। पहिला कमाएको अलिअलि खाँदै बस्थ्यो, अब भ्याइदै गयो।
धौलागिरी गण्डकी यातायात कम्पनीमा सूचीकृत भएका बस र माइक्रोबसमा काम गर्ने सबैभन्दा बढी मजदुर बेरोजगार भएका छन्। सो कम्पनीमा मात्रै 300 बस दर्ता छन्। हरेक बसमा 2 जनासम्म चालक र 1 जना सहचालक समेत गर्दा 900 जना बेरोजगार भएको बस व्यवसायीहरू बताउँछन्। तपाईको अब यो अहिले 140 वटा नि गाडीमा तपाईको चालक, स्वचालक, साहुहरू नै गरेर झन्डै तपाईको 140 × 3 गर्दा तपाईको 420 जना मान्छेहरूले रोजगारी पाएको चाहिँ अवस्था छ। धौलागिरी गण्डकी यातायात सेवा प्रालीमा सूचीकृत बसमा मात्रै 2 अर्ब 10 करोड लगानी भएको छ। 209 जीपमा 83 करोड लगानी गरिएको छ। ती मध्ये 90% ऋणमा निकालिएका हुन्। भगवती यातायात कम्पनीले बस, माइक्रोबस र जीपमा झण्डै 50 करोड लगानी गरेको छ। बुर्तिबाङ यातायात सेवा कम्पनीमा 80 सवारीमा 40 करोड लगानी छ। बागलुङमा ढोरपाटन, बाबा डिलक्स लगायतका कम्पनी मार्फत बस, माइक्रोबस, जीप, स्कर्पियो, ट्याक्सीमा लगानी भएको छ। बागलुङका सार्वजनिक यातायात, ढुवानी र निजी सवारीमा गरी मात्रै 8 अर्ब लगानी छ। अर्बौं लगानी भए पनि महामारीले ठप्प हुँदा लगानी जोखिममा परेको छ। बागलुङबाट सहकर्मी सुभाष आचार्यको रिपोर्ट। निर्माणाधीन सोलु करिडोर आयोजनाको म्याद चौथो पटक थपिएको छ। सन् 2016 सेप्टेम्बरमा 30 महिनाभित्र काम पूरा गर्ने गरी पहिलो पटक सम्झौता भएको आयोजनाको चौथो पटक म्याद थपिएको हो। सोलुखुम्बुमा उत्पादन हुने विद्युत बाहिर लैजान 132 केबी प्रसारण लाइन निर्माण थालिएको थियो। सोलु दुधकुण्ड नगरपालिका 11 तिङलामा सबस्टेसन निर्माण भइसके पनि कोरिडोरको काम अझै सक्ने छाँटकाट छैन। सन् 2020 जुलाई 15 मा सक्ने शर्तमा तेस्रो पटक म्याद थप गरिएको थियो। कोरोनाका कारण समस्या भएको भन्दै आगामी डिसेम्बर 31 पुस 16 सम्मका लागि समय थप गरिएको छ। आयोजनाको काम गर्न समस्या नभए पनि कामदार ल्याउन समस्या छ। भारतीय कामदार ल्याएर अहिले पनि काम भइरहेको छ। थप कामदार ल्याउन नसक्दा म्याद थपिएको समयमा समेत काम सम्पन्न गर्न नसकिने चिन्ता बढ्दो छ। सिराहाको मिर्चयादेखि तिलङ्गासम्म 302 वटा टावर बनाउनु पर्नेमा 281 वटाको फाउन्डेसनको काम सकिएको छ। अब 21 टावर निर्माण गर्नुपर्ने छ। 5 वटाको सुस्त गतिमा काम भइरहेको छ। यस्तै 90 किलोमिटर दूरी रहेको कोरिडोरमा अहिलेसम्म 45 किलोमिटर मात्र तार तानिएको छ। लामो समय सामुदायिक वनको विवादले गर्दा वन क्षेत्रमा काम गर्न नसकेको आयोजनाकै कारण माथिल्लो सोलुखोला आयोजना 23.5 मेगावाटमा उत्पादन भएको विद्युत खेर गइरहेको छ। अहिले 11 केबी प्रसारण लाइन मार्फत रुन्जाटार सबस्टेसनमा लगेर खपत गर्ने प्रयास गरिए पनि अझै तेब्बर विद्युत खपत हुन नसकेको विद्युत आयोजनाले जनाएको छ। यस्तै सोलुखोलामा नै अर्को जलविद्युत आयोजना 82 मेगावाटको तल्लो सोलुखोला निर्माणाधीन रहेको छ। घरमा चुलो बल्ने अवस्था नभएपछि प्रदेश नम्बर 5 का विभिन्न जिल्लाका साथै कर्णाली प्रदेशका नागरिक कोरोना संक्रमणको प्रभाव नगरी रोजगारीका लागि भारत जान बाध्य भएका छन्। अहिले उनीहरू रोगभन्दा भोकले मरिन्छ कि भन्ने डर र त्रासले भारततर्फ पलायन हुन बाध्य भएका हुन्। कोरोना भाइरसको संक्रमणका कारण सरकार तथा बाँके प्रशासनले नेपाल भारत सिमानाका जमुना पूर्ण रूपमा बन्द गरेको छ। भारतमा दिन प्रतिदिन कोरोना संक्रमण अवस्था भयावह बन्दै गएको छ। बाँके पनि महामारीको उच्च जोखिममा छ। तर केही दिनदेखि सिमानाकामा रोजगारीका लागि भारत जान बाध्य युवाहरूको लहरको बढ्न थालेको छ। विशेष गरी कर्णाली र सुदूरपश्चिमका नागरिकहरू चाडपर्वको लागि आमदानी गर्न मजदुरी खोज्दै भारत जाने गरेका छन्। खेतबारीको उब्जनीले केही महिना मात्र पुग्ने भएपछि उनीहरू रोजगारीका लागि भारत जाने गरेका हुन्। भारतमा कोरोना संक्रमण बढेपछि संक्रमित हुने त्रासले नेपाल आएका सयौं युवा घर खर्च चलाउन धौधौ परेपछि फेरि रोजगारी खोज्न भारत जान थालेका हुन्। नेपालमा कहाँ बस्नुहुन्छ? रुकुम। हजुर। अनि कहिले जानु भएको? हामी भारत गए त भयो 10-11 वर्ष भयो। अनि बच्चा हुन्छ। हामी फागुनको महिना फर्के आएँ 1 महिनाको छुट्टीमा। मेरो 3टै बच्चा हुन्छ। सबै लकडाउन छ फर्किँदैन भने हामी आजसम्म रोक्यौँ। बच्चाहरूको लागि सबैलाई जान दिएको छ हिजो अस्तिसम्म भनेर हामी त्यही कुरा सुनेर आयो यहाँ। यस्तो बन्द हुँदा 6 महिना गइहाल्यो। बच्चाहरू उता तडपिया छ। बिराम भन्दा नि आफ्नो बच्चाको माया र ममता अब आफ्नो आमालाई कति हुन्छ भने श्रीमान हुनुहुन्छ। भन्नुभयो हामी सँगै हो। सबै डकुमेन्ट हामीले पुरा गऱ्यौँ। पुरा गरिसकेपछि आश देखाइरहनु भयो के जान पाउनुहुन्छ भन्नुभयो। अहिले पनि त्यही भनिरहनु भएको छ। 2 दिन भयो हामी हिजो बिहान 7-8 बजेतिर घोडा हिँडेको थियौँ।
हामीलाई नेपाल सरकारले केही पनि हेरेको पनि छैन, राहत पनि बाँडेको छैन, केही पनि छैन। हामी अब के गर्यो? ऋण चाहियो, अनि ब्याङ्कमा लोन छ, हाम्रो उ छ, सबै समस्या छ, हामी कसरी दिने? हामीसँग कमाउने अनि हामीसँग कुनै उ नै छैन, हामी कहाँबाट ल्याएर दिने होइन? त्यही समस्यामा हामी अब भारततिर जाने भन्दा अब कहिले के भन्छन्, कहिले बन्द गरे भन्छ, कहिले के भन्छ, कहिले के भन्छ होइन? हामी जान चाहिँ जाने हो। मजदुरीका लागि नेपालगञ्ज नाका हुँदै ठूलो संख्यामा युवाहरू भारत जाने गरेका छन्। अधिकांश नेपालीहरूले भारतको सिमला र काला पहाडमा कामका लागि जाने गर्छन्। हरेक वर्ष धान रोपाइपछि हजारौं नेपाली युवाहरू काम खोज्न भारत जाने र चाडपर्वका बेला फर्किने परम्परा जस्तै बनिसकेको छ। कर्णाली प्रदेशको जाजरकोट, रुकुम, जुम्ला लगायतका जिल्लाका युवाहरूले गाउँमा रोजगारी नभएको भन्दै भारत जान बाध्य भएका हुन्। नेपाल भारत सीमा स्थित इलाका प्रहरी कार्यालय जमुनाहाका अनुसार कोरोनाको पर्वाह नगरी भारत जाने नेपालीहरूको संख्या तीव्र भएको छ। उनीहरूको सुरक्षाका लागि सीमावर्ती भारतीय सुरक्षा अधिकारीहरूसँग समन्वय गरिएको बताइएको छ। दैनिक 200 को हाराहारीमा युवाहरू यस नाकाबाट भारत जाने गरेको सीमा प्रहरीले जानकारी दिएको छ। दैनिक 200 को हाराहारीमा युवाहरू यस नाकाबाट भारत जाने गरेको सीमा प्रहरीले जानकारी दिएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। आइतबारदेखि बिहिबारको 5 कारोबार दिनमा नेप्से परिसूचक 10.27 अङ्कले उकालो लागेको छ। साताभरको 5 कारोबार दिनमा नेप्से सूचक पहिलो 2 दिन घटेको थियो भने बाँकीको 3 दिन वृद्धि भएको थियो। सातामा 2 करोड 68 लाख भन्दा धेरै सेयर कित्ताको खरिद बिक्री हुँदा 11 अर्ब 52 करोड बढीको कारोबार भयो। गत साता शेयर बजारमा 2 करोड 67 लाख 76 हजार 587 शेयर कित्ताको खरिद बिक्री हुँदा 11 अर्ब 51 करोड 87 लाख 31 हजार 322 रुपियाँ रकम बराबरको शेयर कारोबार भएको थियो। आइतबार नेप्से परिसूचक 10.45 अङ्क घटेर 1479.97 बिन्दुमा झरेको थियो। आइतबार नेप्सेको प्री ओपनिङ सेसनमा बजार उच्च अङ्कले बढे पनि बजार खुलेदेखि निरन्तर ओह्रालो लागेको थियो। प्री ओपनिङ सेसनमा 42 अङ्क अर्थात् 2.78% बढेको नेप्से कारोबारको अन्त्यमा 0.69% घटेर बन्द भएको थियो। आइतबार नेप्सेमा 191 कम्पनीको 34,863 पटकको कारोबारमा 2 अर्ब 78 करोड 23 लाख 77 हजार रुपियाँ बराबरको 70 लाख 38 हजार किता शेयर खरिद बिक्री भएको थियो। आइतबार कारोबारमा आएका 12 वटा समूह मध्ये व्यापारिक समूहको 2.51% र म्युचुअल फन्डको 0.05% परिसूचक बढेको थियो भने बाँकी समूहको घटेको थियो। सोमबार शेयर बजार 12.17 अङ्कले घटेर 1487.81 बिन्दुमा झरेको थियो। अघिल्लो कारोबार दिन आइतबार बजार 10.45 अङ्क घटेर 1479.97 बिन्दुमा अडिएको थियो। सोमबार 1503.38 बिन्दुदेखि खुल्ला भएको बजार 1463.62 बिन्दुसम्म झरेको थियो। घटेको बजारमा 47 वटा कम्पनीको शेयर मूल्य बढेको थियो। यी मध्ये उन्नति सहकारी लघुवित्त वित्तीय संस्था, युनिभर्सल पावर कम्पनी र जोशी हाइड्रो पावरको शेयर मूल्य सबैभन्दा बढीले वृद्धि भएको थियो। सोमबार 192 वटा कम्पनीको 28,078 पटकको कारोबारमा 2 अर्ब 16 करोड 49 लाख 30 हजार बराबरको 55 लाख 95 हजार 551 किता शेयर खरिद बिक्री भएको थियो। आइतबारको तुलनामा कारोबार रकम पनि घटेको थियो। आइतबार 2 अर्ब 78 करोड 23 लाख 77 हजार बराबरको शेयर कारोबार भएको थियो। शेयर बजार मंगलबार 7.35 अङ्क बढेको थियो। मंगलबार भने 1491.33 बिन्दुदेखि खुलेको बजार 1477.38 बिन्दुसम्म झरेको थियो। सोमबारको तुलनामा मंगलबार कारोबार रकममा भने कमी आएको थियो। नेप्से 7.35 अङ्क बढेर 1495.15 बिन्दुमा पुगेको थियो। त्यसैगरी सेन्सिटिभ इन्डेक्स 0.83 अङ्क बढेर 279.47 बिन्दुमा पुगेको थियो। 190 कम्पनीको 23,297 पटकको कारोबारमा 1 अर्ब 79 करोड 83 लाख 63 हजार रुपियाँ बराबरको 41 लाख 80 हजार किता शेयर खरिद बिक्री भएको थियो। नेप्से परिसूचक बुधबार 1508.20 बिन्दुमा पुगेको थियो। अघिल्लो कारोबार दिनको तुलनामा बुधबार 13.5 अङ्कले वृद्धि भएको थियो। 194 वटा कम्पनीको 97 लाख 98 हजार 532 किता शेयरको 2 अर्ब 56 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएको थियो। बुधबार नेप्से परिसूचक दोहोरो
करोड अङ्कले बढेको थियो भने कारोबार रकम पनि सामान्य वृद्धि भएको थियो। बुधबार नेप्से सूचक 13.05 अङ्क बढेर 1508.20 बिन्दुमा पुगेको थियो। यस्तै सेन्सिटिभ सूचक पनि 0.19 अङ्कले बढेको थियो। बुधबार 194 वटा कम्पनीको 97,98,000 किता सेयर 2 अर्ब 56 करोड रुपियाँमा खरिद बिक्री भएको थियो। साताको अन्तिम कारोबार दिन प्राविधिक समस्याका बावजुद 2 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको थियो। बिहीबार बजार खुलेको केही समयपछि नै टिएमएसमा समस्या आएको थियो। बिहीबार नेप्से परिसूचक 12.49 अङ्क बढेर 1520.69 बिन्दुमा पुगेको थियो भने सेन्सिटिभ इन्डेक्स 1.71 अङ्क बढेर 301.38 बिन्दुमा पुगेको थियो। बिहीबार नेप्सेमा 189 कम्पनीको 29,996 पटकको कारोबारमा 2 अर्ब 20 करोड 96 लाख 44,972 रुपियाँ बराबरको 43,29,665 किता सेयर खरिद बिक्री भएको थियो। पुँजी बजारका लगानीकर्ताको सम्पत्ति 5 महिनामा करिब 4.25 खर्ब रुपियाँले बढेको छ। कोरोना नियन्त्रणका लागि चैतमा लकडाउन सुरु भइसकै बन्द भएको बजार 98 दिनपछि खुलेको थियो। त्यसयता बढ्न थालेको बजार पुँजीकरण हाल 20 खर्ब बढी पुगेको छ। लकडाउन सुरु हुनुभन्दा अघि चैत 9 गते शेयर बजारमा बजार पुँजीकरण 16 खर्ब 19 करोड 7,28,000 रुपियाँ थियो। त्यसपछि बन्द भएको बजार वैशाख 30 र 31 गते बीचमा 2 दिन मात्र खुल्यो। वैशाख 30 गते बजारमा गिरावट आउँदा बजार पुँजीकरण पनि 16 खर्ब 67 अर्ब 85 करोड 3,25,000 मा सीमित भएको थियो। वैशाख 31 गते बजार झनै घट्दा बजार पुँजीकरण पनि 15 खर्ब 36 अर्ब 42 करोड 1,53,000 रुपियाँमा झरेको थियो। त्यसपछि बजार असार 15 गते 98 दिनपछि खुल्यो र त्यसयता करेक्सन हुँदै उकालो लागिरहेको छ। बजार पुँजीकरणमा पनि सुधार आउन थाल्यो। वैशाख 31 गते 15 खर्ब 36 अर्ब रहेको बजार पुँजीकरण असार 15 गतेसम्म 15 खर्ब 59 अर्ब 4 करोड 74,000 रुपियाँ पुग्यो। असार 31 गतेसम्म आइपुग्दा बजार पुँजीकरणमा निकै सुधार देखिएको थियो। यो बेलासम्म लगानीकर्ताको सम्पत्ति बढेर 17 खर्ब 92 अर्ब 76 करोड 2,67,000 रुपियाँमा पुगेको थियो। त्यसपछि बजार पुँजीकरण बढेर साउन 1 गते 18 खर्ब 35 अर्ब 42 करोड 8,29,000 रुपियाँ रहेकोमा साउन अन्तिम अर्थात् साउन 32 गतेसम्म आइपुग्दा 18 खर्ब 36 अर्ब 79 करोड 4,35,000 मा पुगेको थियो। बिहीबार अर्थात् भदौ 25 गतेसम्म आइपुग्दा लगानीकर्ताको सम्पत्ति निरन्तर बढेर 20 खर्ब 21 अर्ब 74 करोड 9,95,000 रुपियाँ पुगेको छ। लकडाउन हुनु अघिल्लो दिन नेप्से सूचक 1251.45 बिन्दुमा रहेको थियो। 5 महिनाको अवधिमा नेप्से सूचक 269.24 अङ्कले बढेर 1520.69 बिन्दुमा पुगेको छ। लकडाउनको समयमा कारोबार नहुने र त्यसपछि खुलेको बजारमा पनि समय समयमा अस्वाभाविक रूपमा घटबड हुनाले लगानीकर्तामा निकै निराशा बढेको थियो। पछिल्लो समयमा भने बजारमा लगानीकर्ताको मनोबल बढेसँगै लगानीकर्ताको सम्पत्ति पनि निरन्तर बढिरहेको छ, जसको कारण 5 महिनामा बजार पुँजीकरण 4 खर्ब 21 अर्ब 55 करोड 2,67,000 रुपियाँले बढेको छ। नेप्सेका अनुसार यस अवधिमा नयाँ सूचीकृत भएका 6 वटा कम्पनीको बजार पुँजीकरण मात्र 1 खर्ब 20 अर्ब 98 करोड 90,64,569 रुपियाँ रहेको छ, जसमा नेपाल पुनर्बिमा कम्पनीको 89 अर्ब 50 करोड रुपियाँ, एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको 4 अर्ब 40 करोड 61,33,369 रुपियाँ बजार पुँजीकरण रहेको छ। यता रिलायन्स लाइफ इन्सुरेन्सको 8 अर्ब 63 करोड 10 लाख रुपियाँ, अजोड इन्सुरेन्सको 5 अर्ब 25 करोड, साधना लघुवित्त वित्तीय संस्थाको 1 अर्ब 96 करोड 67,31,200 रुपियाँ, एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाको बजार पुँजीकरण 11 अर्ब 23 करोड 32 लाख रुपियाँ रहेको छ। अमेरिकाले चिनिया कम्पनीले उत्पादन गरेका अधिकांश एप्लिकेसनहरू बन्द गराउने भएको छ। यसकै चर्चित मुद्दा बनेको टिकटक माथिको प्रतिबन्ध पनि फुकुवा नगर्ने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटक सहितका चिनिया एप्समा प्रतिबन्ध लगाउने पूर्व निर्णयबाट पछि नहट्ने बताएका छन्। राष्ट्रपति ट्रम्पले यही सेप्टेम्बर 15 तारिकदेखि चिनिया सामाजिक सञ्जालका एप्लिकेसनहरूमा प्रतिबन्ध लगाउने बताएका छन्। अब त्यो मिति पर नसारिने ट्रम्पको भनाइ छ। This is what it is. No matter how you do it, no matter how good the deal, they'll say it's no good because they don't love the country. They don't love the country. Remember that.
Joe Biden's agenda is made in China. My agenda is made in the USA. प्रतिबन्ध लगाउने चिनिया एप्लिकेसनको सूचीमा विशेष गरी किशोर किशोरीमा लोकप्रिय रहेको टिकटक रहेको छ। यो निकै बढी चर्चाको विषय पनि बनेको छ। बिहिबार उनी अमेरिकाको मिचिगन राज्यमा चुनावी प्रचार सम्बन्धी सभालाई सम्बोधन गर्नका लागि गएका थिए। सो र्यालीमा जानु अगाडि उनले दिएको प्रतिक्रियामा अमेरिकाले ती एप्लिकेसनमा प्रतिबन्ध लगाउने निर्णयमा अब पुनर्विचार नहुने सञ्चारकर्मीहरूसँग बताएका हुन्। China was flatlining for years and years and decades, and it got into this World Trade Organization with all sorts of advantages. Just a terrible, terrible situation took place, and that's when China became a big, powerful economic power. But if you look at the numbers just before the plague, now the numbers are different. We were going up, up, up. We were beating them like a drum. They weren't even close. We were gaining, gaining, gaining. We were number one by far. You know, for years I've heard that in 2019, China was going to surpass us. Well, in 2019, we gained a lot on them. अमेरिकी सरकारले प्रयोगकर्ताको जानकारी दुरुपयोग भएको हुन सक्ने भन्दै राष्ट्रिय सुरक्षालाई ध्यान दिएर ती एप्सहरूमा प्रतिबन्धको तयारी गरिएको बताएको छ। यसअघि भारतले पनि टिकटकमाथि करिब 59 वटा चिनिया एप्समा प्रतिबन्ध लगाइसकेको छ। बेलायती अर्थतन्त्र बढेको छ। कोरोना भाइरसको महामारी नियन्त्रण गर्न लागू गरिएको लकडाउन खुकुलो बनाइएसँगै आर्थिक गतिविधिमा सुधार आइरहेको छ। शुक्रबार राष्ट्रिय तथ्याङ्क कार्यालय ओएनएसले सार्वजनिक गरेको प्रारम्भिक अनुसन्धान अनुसार जुलाईमा अर्थतन्त्र 6.6% बढेको छ। यो अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सको जनमत सर्वेक्षणमा संलग्न अर्थशास्त्रीहरूले गरेको अनुमानकै हाराहारीमा हो। अप्रिलमा 20% खुम्चिएको अर्थतन्त्र जुन र मेमा भने क्रमशः 8.7% र 2.4%ले बढेको थियो। समीक्षा अवधिको वृद्धि गत वर्षको सोही अवधिको तुलनामा भने 11.7% कम हो। अर्थतन्त्र क्रमिक रूपमा सुधार आइरहेको भए पनि महामारी सुरु भएदेखि गुमेको आधा जीडीपी फर्किन बाँकी रहेको ओएनएसका आर्थिक तथ्याङ्क निर्देशक डारेन मोगनले एक विज्ञप्तिमा भनेका छन्। अघिल्लो महिनाको तुलनामा जुलाईमा वृद्धिको दर सुस्ताएको भए पनि दोस्रो त्रैमासमा कृतिमानी सङ्कुचन पछि तेस्रो त्रैमासमा अर्थतन्त्रमा कृतिमानी वृद्धि देखिने सङ्केत देखिएको छ। यस वर्षको दोस्रो त्रैमासमा बेलायती अर्थतन्त्र 20.4%ले खुम्चिएको थियो। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नेपालमा 37,524 जना कोरोना संक्रमित निको भए। पछिल्लो 24 घण्टामा 852 जना संक्रमित डिस्चार्ज, 336 जनाको ज्यान गयो। कोरोना महामारीका कारण हस्तकला व्यवसाय सङ्कटमा परिसकै दक्ष कलाकार पेसाबाट पलायन हुने अवस्थामा। कोरोना महामारीका कारण बागलुङका यातायात व्यवसायीको 4 अर्ब बढीको लगानी जोखिममा। यातायात क्षेत्रका मजदुर र आश्रित परिवारको दैनिकी कष्टकर। रोगभन्दा भोकले मर्ने डर र त्रासका कारण नेपाली रोजगारीका लागि भारत जान बाध्य। सीमा नाकामा रोजगारीका लागि भारत जाने युवाको लर्को। र सातामा शेयर बजार नेप्से परिसूचकमा 10.27 अङ्कको वृद्धि। 11 अर्ब 52 करोड बढीको कारोबार। कुल बजार पुँजीकरण 20 खर्ब 21 अर्ब 74 करोड 90 लाख रुपैयाँ कायम।